टेलिभिजन चीनसँग सीमाना जोडिएको पोटेकोसी गाउँपालिकाले वैदेशिक सम्बन्धलाई मजबुत गर्दै आन्तरिक स्रोत वृद्धि गर्ने योजना अघि सारेको छ। गाउँपालिकाको नीति योजना अघि सार्दै पोटेकोसीले यहाँको जल जङ्गल र जमिनको प्रयोग गरेर आन्तरिक स्रोत वृद्धि गर्ने जनाएको छ। गाउँसभाबाट पारित नीति तथा कार्यक्रमलाई सार्वजनिक गर्दै गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलले गाउँको विकासका लागि कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको छ। यस गाउँपालिकालाई जडीबुटी फलफुलमा आत्मनिर्भर बनाउने नमुना गाउँपालिका रूपमा विकास गरिनेछ। वडा नम्बर एकलाई स्याउ खेती, किबी खेती जस्ता फलफुलको पकेट क्षेत्र घोषणा गरिनेछ र अन्य वडाहरूमा सर्वविधका आधारमा फलफुल तथा पशुजन्य क्रियाकलापलाई सञ्चालन गरिनेछ। कृषि, पर्यटन, उद्योग, व्यापार आधार मानेर आगामी 5 वर्षभित्र सम्पूर्ण जनतालाई आर्थिक आत्मनिर्भर बनाउन, युवाहरूलाई स्थानीय स्तरमा रोजगारी सिर्जन गर्ने कार्यको थालनी आगामी आर्थिक वर्षबाट सुरुवात गरिनेछ। कृषि सहकारी क्षेत्रको प्रबन्धन र विकास गरिनेछ। कृषि सहकारी निर्माण गरी भोलिकोसी गाउँपालिकालाई तरकारी, स्याउ र मकैको पकेट क्षेत्रको रूपमा विकास गर्ने नीति अवलम्बन गरिनेछ। यस क्षेत्रका सांसद पूर्व मन्त्री अग्निप्रसाद सापकोटाले नीति तथा कार्यक्रम सार्वजनिक कार्यक्रमको उद्घाटन गर्दै गाउँपालिकाले बनाएको योजना माटो सुहाउँदो रहेको बताउनु भएको छ। हामीले यहाँको विकासको लागि धेरै योजनाहरू निर्माण गरेका छौँ। धेरै जनाको त्याग, तपस्या र बलिदानीले यहाँको यो नीति र कार्यक्रम वैज्ञानिक छ, वस्तुवादी छ। हुन त हाम्रो देशमा नीति र कार्यक्रम त बन्छन् तर कार्यान्वयनको चुनौती छ। त्यो चुनौती त सामना गर्न अब हामी सक्छौँ। यसकारण यो कार्यक्रम सफल होस्, यो कार्यक्रमले सबैलाई एकजुट भएर अगाडि बढ्नका लागि प्रेरणा दियोस् र कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। गाउँसभाबाट पारित नीति तथा कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेर गाउँको विकासलाई पहिलो प्राथमिकतामा राखिएको छ। शिक्षा तथा स्वास्थ्यमा विशेष सुधार र आगामी दिनमा विकासका योजना निर्माण गर्ने उपाध्यक्ष दाबुटी शेर्पाले बताउनुभयो। यहाँ रहेका चुनौतीलाई अवसरका रूपमा परिणत गरी समस्याहरूको न्यूनीकरण गर्ने क्रममा योजनाबद्ध तरिकाबाट लाग्नुपर्ने आवश्यकता हामीमाझ रहेको छ। गाउँपालिकाले यस क्षेत्रको समग्र विकासमा पहल गर्दै लैजान हरेक वर्ष वार्षिक रूपमा योजना तथा कार्यक्रमहरू ठोस रूपमा तयार गरी अगाडि बढ्नु जरुरी छ। यसै क्रममा स्थानीय नागरिकहरूको सक्रिय सहभागितामा आर्थिक वर्ष 2076-77 लागि टोल स्तरीय भेला वडा भेला सम्पन्न गरी सोको जलमा वार्षिक बजेट तथा कार्यक्रम तयार गरी चौथो गाउँसभा सम्पन्न गरेका छौँ। गाउँ परिषदलाई शुभकामना दिँदै जिल्ला समन्वय समितिका प्रमुख कृष्ण गोपाल तामाङले गाउँ विकासका लागि विजयी भएका प्रतिनिधिसँगै निकटतम भएकाहरूको पनि उत्तिकै दायित्व रहेको बताउनुभयो। हारे पनि जिते पनि जनताको बीचमा जनताको सुख दुःखमा मलमपट्टी गर्नका निम्ति हामी तयार छौँ भनेर हामीले भनेकै छ। अनि त्यो दिन बिर्सिन पाइन्छ, त्यो दिन बिर्सिन पाइन्छ, हामीले बिर्सिन पाइन्छ त्यो दिन। आज बिर्सिने हो भने निर्वाचित जनप्रतिनिधिले मात्र गर्नुपर्छ भनेर हामीले भनिरहँदाखेरि, जवाबदेही र जिम्मेवारी पारिरहँदाखेरि भोलि यस्ता दिनहरू जनताको बिचमा पुगेर फेरि पनि झन्डा र प्लेकार्ड बोकेर हजुर मलाई भोट दिनु पर्यो भन्ने दिन त फेरि पनि आउँदो होला नि त। त्यस कारणले गर्दाखेरि म उपस्थित महानुभावहरू, हिजो हामी हारे पनि जिते पनि जनताको बिचमा जनताको सेवामा अहरात र खर्चु भनेर वचनबद्धता प्रकट गरेका मान्छेहरू पुग्नुपर्छ। निर्वाचन एकचोटि मात्र होइन, फेरि पनि आउन सक्छ। फेरि पनि निर्वाचन आउने भएको हुनाले मैले त हारेको थिएँ, मैले केही गर्न सकिनँ, तैँले जितेका थिएँ, तैँले मात्र गर्नुपर्छ भनेर दोष पारिरह्यो भने जनताले त्यो दिन तपाईँहरूलाई हिसाब किताब गर्नेछ। कार्यक्रममा छिमेकी 12 विसे नगरका प्रमुख निम फुन्जो शेर्पाले विकासका लागि रकम मात्र होइन योजना हुनु आवश्यक भएको बताउनु भएको थियो। त्यसका लागि जनप्रतिनिधिहरूले खास योजना निर्माण गर्ने शेर्पाले सुझाउनु भयो। यो राम्रो छ, चुनौती छ, यसले अमूल परिवर्तन ल्याउँछ। यसको सबै हेरिरहँदा मैले सबै त हेरेन तर यसको नीति कार्यक्रम प्रचुर राम्रो छ। यसले कार्यान्वयन गरेर चाहिँ यसले परिणाम ल्याउने कि नल्याउने, यदि यसले कार्यान्वयन गरेर यसको परिणाम आयो भने अमूल परिवर्तन हुन्छ, भोटेपछि समृद्ध भोटेपछि हुन्छ भन्ने यो नीतिमा छ, तर हामीले कार्यान्वयन गर्नुपर्छ। नीति तथा कार्यक्रम सार्वजनिक गर्दै गाउँपालिकाले यस आफ्नो क्षेत्रभित्र स्तरीय काम गर्ने उपभोक्ता समिति
अब्बल काम गर्ने कर्मचारी उच्च अंक प्राप्त गर्ने विद्यार्थी अनि फरक क्षमता भएका व्यक्तिलाई पनि सम्मान गरेको थियो कार्यक्रममा विभिन्न वडाका अध्यक्षहरूले गाउँ विकासका लागि सधैं क्रियाशील हुने प्रतिबद्धता जाहेर गरेका थिए वडा नम्बर 1 का मुके शेर्पा 3 का कैलाश पौडेल 4 का साङदोर्जे शेर्पा र 4 का सुप्पा लामाले आफूलाई जनताले विजय गराएपछि सोही अनुरूप काम गर्ने वचनबद्धता पनि गरेका थिए